नमस्कार. यदि अर्को वर्ष हजुरहरु हजुरबा हजुरआमा बन्दै हुनुहुन्छ भने आजै देखि जिम गर्न सुरु गर्नुस्, आजै देखि एक्सरसाइज गर्न सुरु गर्नुस्. हैन भने मेरो क्लिनिकमा अगाडि ताती लाए जस्तै तपाई पनि त्यही लाइनमा बस्नु पर्ने छ. मका थुप्रै बिरामीहरु आउनुहुन्छ, उहाँहरु के भन्नुहुन्छ भने डाक्टर साहब नाति नातिनी खेलाउनलाई आको, म मेरो त टेनिस एल्बो भयो, काँध दुख्यो, पाता दुख्यो, गर्दन दुख्यो, हड्डी दुख्यो, गर्नै सक्दिनँ, उल्टै मलाई पो केयर गर्नुपर्ने भयो, मैले सहयोग गरौँ भनेर छोराछोरीहरूलाई सहयोग गरौँ भनेर आएको, नसक्ने भाइ हो. तपाईँले भिटामिन खानुहोस्, सप्लिमेन्ट खानुहोस्, दुनियाँभरको प्रोटिन खानुहोस्, शरीरमा यसले केही काम गर्नेवाला छैन. जबसम्म तपाईँले राम्ररी एक्सर्साइज गर्नुहुन्न, तपाईँले खाएको चिज शरीरमा युटिलाइज हुँदैन, उल्टै रोग पैदा गर्छ है त. यदि तपाईँ चाहनुहुन्छ तपाईँले आफ्नो छोराछोरीहरूलाई अथवा ज्वाइँ साहबहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने आजदेखि जिम गर्नुहोस्, शरीरलाई बलियो बनाउनुहोस् हो. यसमाथि तपाईँले सप्लिमेन्ट भिटामिन खानुभयो भने शरीरमा काम हुन्छ. यदि तपाईँले आफ्नो शरीरलाई एक वर्ष अगाडिदेखि, दुई चार महिनाले चल्दैन, एक वर्ष अगाडिदेखि जिम जानुहोस्, योगा जानुहोस्, हिँड्न सुरु गर्नुहोस्, शरीरलाई बलियो बनाउनुहोस्, अनि तपाईँले परिवारलाई सहयोग गर्न सक्नुहुन्छ. होइन भने फेरि यो दुख्यो ऊ दुख्यो, उल्टै गर्न सकिनँ, उल्टै ज्वाइँ साहबले मलाई चाहिँ यहाँ हस्पिटल ल्याउन पर्यो डाक्टर साहब भन्दै तपाईँ यही लाइनमा बस्नुहुन्छ र उपचार गर्दा गर्दै तपाईँको जिन्दगी जान्छ. शरीर बलियो बनाउनु छ, व्यायाम चाहिन्छ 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 चा.